वार्षिक साधारण सभा यतिखेर काठमाडौँको होटल सोल्टीबाट आयोजना भइरहेको छ र निजी क्षेत्रका उद्योगी व्यवसायहरूको तर्फबाट अथवा छाता संस्थाको तर्फबाट नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपालको अर्थतन्त्र र निजी क्षेत्रको विकास र समृद्धिको लागि भिजन पेपर प्रस्तुत गर्नुभएको छ। यो भिजन पेपरमा निजी क्षेत्रको आर्थिक विकास र समृद्धि र सरकारसँग गरिने सहकार्यका केन्द्रहरू अथवा विषयवस्तुहरूलाई समावेश गरिएको छ। यो भिजन पेपर र अन्य विषयहरूमाथि प्रकाश पार्दै उद्योगी व्यवसायहरूले सरकारसँग सहकार्य गर्न चाहिँ माग गरिरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले उद्योगी व्यवसायलाई सङ्केत गर्दै भन्नुभएको छ कि तपाईँहरू विदेशी लगानीकर्ता ल्याउँदै गर्दा ठुला विदेशी परियोजनाहरूमा अथवा ठुला आयोजनाहरूमा विकासमा ल्याउनुहोस्, सानै टुक्रे लगानीमा विदेशीहरूको सहायता लिनु पर्दैन र निजी क्षेत्र पनि आफै पनि इमान्दार र सबल हुनको लागि प्रधानमन्त्री ओलीले आग्रह गर्नुभएको छ। निजी क्षेत्रले आफ्नो व्यावसायिक धर्म आचरणमा रहेर काम गर्न पनि प्रधानमन्त्रीले आग्रह गर्नुभएको छ र प्रधानमन्त्रीले निजी क्षेत्रसँग सहकार्य गर्न सरकार सबै तहमा तयार रहेको कुरा बताउनुभएको छ। आजको इस्यु अफ द डेमा हामी उद्योगी व्यवसायहरूको भनाइ, त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गर्नुभएको अभिव्यक्ति र उद्योगी व्यवसायहरूका आफ्ना प्रतिक्रिया र धारणाहरू समावेश गरेका छौँ। प्रस्तुत छ आजको इस्यु अफ द डे। जहाँ हामीले अहिलेसम्म भोग्नु परेको तमाम समस्याहरूको समाधान हुँदै जानेछ, हामी एक सफल र तीव्र विकास गर्ने गरेको नागरिकको रूपमा परिचित हुनेछौँ। राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को निर्माण गर्नु भनेको जम्मा 5% मात्रै काम हो। 95% काम अहिले बाँकी नै छ, अर्थात् वास्तवमा यसको काम अब सुरु भएको छ। हामीले भिजन पेपर पनि भन्ने गरेको राष्ट्रिय आर्थिक रूपान्तरण कार्यान्वयन एकाइ मेरी संयोजकतामा गठन हुँदैछ। महासङ्घका सबै समिति र फोरमहरूले यसको कार्यान्वयनको लागि संयन्त्र हुनेछन्। वास्तवमा उहाँहरूले काम सुरु गर्नु अघि नै सुरु गरिसक्नु भएको छ। उदाहरणको लागि साना र मझौला उद्यमीका समस्या समाधान हाम्रो प्राथमिकतामा छ। अर्थतन्त्रको 22% योगदान दिने र 20 लाखलाई रोजगारी दिइरहेको यस क्षेत्रको मूलभूत समस्या हामीले केलाएका छौँ। हाल धेरै गुनासो आइरहेको वित्तीय पहुँचको विषयलाई काम भएको छ। महासङ्घको घरेलु तथा साना उद्योग समिति र ब्याङ्कर सङ्घहरूसँग सहमति भई दुवैतर्फका प्रतिनिधि रहने गरी केन्द्रमा कार्यदल पनि बनिसकेको छ। हाम्रो सहमति अनुसार अब प्रदेश र जिल्लाको तहमा पनि यस्तै कार्यदल बन्नेछ, जसले साना मझौला उद्यमीका वित्तीय क्षेत्र समस्या समाधान गर्न पहल गर्नेछ। गत साता मात्रै डेभलपमेन्ट ब्याङ्कर एसोसिएसनसँग पनि यस्तै खाले सम्झौता भएको छ। सभापति डीबी बस्नेतज्यूले देखाइराख्नु भएको तत्परताको लागि म आभार व्यक्त गर्छु। नेपाल उद्योग वाणिज्य महासङ्घको लघु घरेलु साना तथा मझौला उद्यमीहरूको शीतल छहारी बन्नुपर्छ भन्ने मेरो मान्यता हो। यी उद्यमीहरू अहिले समस्यामा छन्। वित्तीय सहजताको साथ राजस्व छुट र आवश्यक अनुसार नगद अनुदान समेतको व्यवस्था हुने गरी लघु घरेलु तथा साना उद्यम विकासको कार्यक्रम आवश्यक छ। हामी सहकारी गरौँ। त्यस्तै गरेर ब्याङ्क वित्तीय तथा बिमा समितिको पहलमा ब्याङ्कर्सहरूले पनि सहभागिता रहने गरी वित्तीय गुनासो सुनवाई तथा व्यवस्थापन एकाइ गठन सुरु भइसकेको छ। यहाँहरूको वित्तीय क्षेत्र सम्बन्ध कुनै समस्या भोग्नु भएको छ भने समाधानको लागि समितिका सभापति साहिल अग्रवाल तथा सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। धन्यवाद साहिलजी। यी बाहेक श्रम राजस्व लगायतका अन्य पनि व्यवसायहरूका समस्या समाधानको लागि सदस्य सेवा केन्द्र स्थापना गरेका छौँ। हामीले कानुनी व्यवसायी, चार्टर्ड अकाउन्टेन्ट र विज्ञहरूलाई यस केन्द्र मार्फत सेवा दिने आग्रह गरेका छौँ। सहजीकरण गर्ने यी विज्ञहरूको सूची बनेको छ। त्यही सूचीमा रहेका विज्ञहरूले हाम्रो सदस्यहरूलाई सहयोग गर्नुहुनेछ। महासङ्घमा पहिलो पटक गठन भएको स्टार्टअप तथा इनोभेसन समितिले 50 स्टार्टअप 50 इन्भेस्टर्स भन्ने इनोभेटिभ काम सुरु गरिसकेको छ। महासङ्घको पहलमा आगामी 2 वर्षमा कम्तीमा 50 जना नयाँ उद्यमी एवं कार्यक्रम मार्फत स्थापित हुनेछन्। वी हेभ envisioned a first-class incubation center across 7 provinces and capital to help create conducive environment for the growth of startups ecosystem, in which we seek partnerships from Government of Nepal and development agencies. I would like to thank Startup and Innovation Committee Chair, Mr. Ranjit Acharya for his hard work. उद्योग समितिका सभापति भरत आचार्यजीको पहलमा औद्योगिक क्षेत्रको तथ्याङ्क सङ्कलन र प्रशोधनको लागि उद्योग विभागसँग समझदारी MOU साइन भइसकेको छ र मलाई विश्वास छ 2 महिनाभित्र नै प्रारम्भिक तथ्याङ्कहरू आउन थाल्छन्। यसको लागि सभापतिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यू, उद्योग क्षेत्रको परम्परागत समस्याहरूसँगै अहिले जग्गा प्राप्ति ठूलो समस्या परेको छ। मूल्य आकाशिएको छ।
त्यसैले औद्योगिक क्षेत्र विशेष आर्थिक क्षेत्रमा के समस्या छन् केलाउँ, त्यसको समाधान निकालौँ। अव्यावहारिक अनुगमनले व्यवसाय समस्यामा पारेको प्रति हामी संवेदनशील छौँ। व्यापार समितिको कालाबजारी र उपभोक्ता ऐनमा परेका अव्यावहारिक प्रावधानहरूलाई अध्ययन गरी सरकारलाई सुझाव दिने गरी काम सुरु भइसकेको छ। 1 महिनाभित्र नै सभापति विजय सिंह वैद्यज्यू सहितको समितिले आवश्यक संशोधन तयार गरेर सरकारमा अगाडि समक्ष पेश गर्नेछ। म आज प्रधानमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, व्यवसायप्रति पहिले नै खराब भावना राखेर गरिने अनुगमनले कसैलाई फाइदा हुँदैन। यसमा सुधार आवश्यक छ। पहिले त यसको नियमावली नै बन्नुपर्छ। हामीलाई थाहा छ न्यून बीजीकरण लगायतको कारणले व्यवसायी र उपभोक्ता सबैलाई समस्या छ। यसको न्यूनीकरणको लागि पनि हामी सरकारसँग सहकारी गर्न चाहन्छौँ। VCTS को कार्यान्वयनमा निकै समस्या आएको छ। व्यवसायीहरू मर्कामा परेका छन्। यो व्यवस्था पुनरावलोकन हुनुपर्छ जस्तो हाम्रो विश्वास छ। हामी आफै पनि जिम्मेवार व्यवसाय बन्न खोजिरहेका छौँ। हाम्रा आदरणीय पूर्व अध्यक्ष पद्मज्योतिजीको संयोजकतामा व्यावसायिक आचार संहिता बन्ने काम पनि सुरु भइसकेको छ। हामी जिम्मेवार छौँ, सरकार पनि जिम्मेवार होस् भन्ने हाम्रो जोरदार माग छ। आदरणीय पूर्व अध्यक्षज्यूहरू महेशलाल प्रधानज्यू, सल्लाहकार समिति प्रदीप कुमार श्रेष्ठज्यू क्यासी, रविभक्त श्रेष्ठज्यू अनुशासन समिति, विनोद बहादुर श्रेष्ठजीले नेपाल चीन गैर सरकारी फोरम मार्फत हामीलाई मार्गदर्शन गरिराख्नु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारको लागि आदरणीय पूर्व अध्यक्ष सूरज वैद्यले काम पनि सुरु गरिसक्नु भएको छ। विधान संशोधनको लागि आदरणीय पूर्व अध्यक्ष श्री कुश कुमार जोशीजीको संयोजकतामा काम सुरु भइसकेको छ। भदौसम्म समय तालिका बनाएर उहाँले काम सुरु गरिसक्नु भएको छ। त्यसै गरी नियुक्तमान अध्यक्ष भवानी राणाजीको संयोजकतामा रहेको नेपाल भारत जोइन्ट बिजनेस फोरमले अप्रेल 28 र 29 तारिकमा नेपालमा पहिलो बैठक र सम्मेलनहरू आयोजना गर्दैछ। मार्गदर्शनको लागि म नियुक्तमान अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र विशिष्ट सदस्यज्यू तथा सबै पूर्व अध्यक्षज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। सँगै हाम्रो 2 राष्ट्र तथा गैर आवासीय नेपाली फोरमको पहलमा 3 अफ्रिकी देश मोरिसस, इथियोपिया र जाम्बियाका चेम्बरहरूसँग छिट्टै नै समझदारी MOU हुँदैछ। यो चाँजो बाटो मिलाइदिनु भएकोमा म समितिको सभापति अजित बस्नेतज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। सँगै कतारमा पनि यस्तै खाले समझदारी हुँदैछ। कोभिडको प्रभाव कम हुन भएर आवागमन सुरु हुन बित्तिकै यी देशहरूसँग हाम्रो हस्ताक्षर गर्ने कार्यक्रम रहनेछ। यी प्रयासहरू अन्तर्राष्ट्रिय व्यापार र लगानीको विस्तारको लागि महत्त्वपूर्ण हुनेछन्। महासङ्घमा अन्तर्राष्ट्रिय लगानी प्रबन्धन समितिको पहलमा वैदेशिक लगानी समन्वय एकाइ गठन प्रक्रिया सुरु भइसकेको छ। 1 महिनाभित्र नै उक्त एकाइ गठन हुनेछ। त्यसमा समिति सभापति आनन्द बगरियाजीले लगानी बोर्ड र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग पनि समन्वय गरिराख्नु भएको छ। 2 वर्ष अघि नयाँ कानुन आएपछि $1 नीति कार्यान्वयन हुन नसक्दा समस्याहरू यथावत रहेका छन्। $5 लाख भन्दा कमको लगानी ल्याउन नपाउने प्रावधानले विशेष गरी स्टार्टअपको विस्तार रोकिएको छ। अन्तर्राष्ट्रिय व्यापार विस्तारमा अबको दिन थप चुनौतीपूर्ण देखिएको छ। अति कम विकसित मुलुकबाट स्तरोन्नति भएपछि तेस्रो मुलुकमा भन्सारसहित सुविधा कटौती हुँदै जानेछ। निर्यात प्रबन्धन समितिले 15 दिनभित्र स्तरोन्नति भइसकेपछि प्रभाव र यसको न्यूनीकरणको लागि काम गर्न थाल्नेछ। समिति सभापति मनिषलाल प्रधानज्यूले यसको नेतृत्व गरिराख्नु भएको छ। कोभिडबाट थलो परेको स्तरोन्नतिको लागि हतार गर्न नहुने हामीले माग राखेका थियौँ, तर सरकारले हामीसँग राय लिन औपचारिकतामाथि मात्रै पुरा गर्यो। यस्तो औपचारिकतामा मात्रै निजी क्षेत्रलाई सीमित गर्ने परम्परालाई पनि हाम्रो विकास हुन नसकेको हो। निजी क्षेत्रको मर्मलाई सरकारले महसुस गर्नुपर्छ। यसले हालको आंकलन अनुसार करिब 20% अन्तर्राष्ट्रिय व्यापार प्रभावित हुँदैछ। यसको निर्णयले गर्दा निजी क्षेत्रलाई नजरअन्दाज गर्न मिल्दैन थियो, तर अब यसमा चर्चा गरेर केही फाइदा छैन। अब सबैजना योजना बनाऊ र निर्यात बढाउने उपाय खोज्नु पर्यो। स्थल यातायात तथा परिवहन समितिले लजिस्टिक नीति निर्माणमा सरकारसँग सहकारी गरिरहेको छ। सीमा क्षेत्रका पूर्वाधारहरू जस्तै सुखा बन्दरगाह र एकीकृत जाँच चौकीको सुधार पनि आवश्यक छ। यसमा समिति सभापति प्रकाश सिंह कार्कीज्यूले काम गरिराख्नु भएको छ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। भारतसँग रेलवे सम्झौता परिमार्जित गरी कङ्कर बाहेक अन्य रेल सेवा पनि वीरगञ्जको सुक्खा बन्दरगाहसम्म आउने सहमति भइसकेको छ। अब सचिव स्तरीय बैठकबाट हस्ताक्षर भएमा लागू हुनेछ। यसको पहल सरकारले गर्नुपर्छ। सीमामा लाग्ने विभिन्न खाले भन्सार अवरोधहरू हटाउन पहल गर्नुपर्छ। यसले विशेष गरी कृषिजन्य उत्पादनको निर्यातलाई प्रभावित बनाएको छ। अन्य पूर्वाधारतर्फ ऊर्जा उत्पादन तथा प्रसारण
रणनीति मार्फत ऊर्जा समितिले काम गर्न थालिसकेको छ। 15 दिनभित्रमा उक्त समितिले विद्युत उत्पादन तथा प्रसारण रणनीतिमा काम गर्न सुरु गरिरहेको छ। गोपाल खनालजीको नेतृत्वमा रहेको समितिले उक्त रणनीतिमा विद्युत उत्पादन र निर्यातको लागि आवश्यक कार्ययोजनाहरू बनिरहेका छन्। साथै प्रतिस्पर्धा उत्पादनको लागि विद्युत व्यवस्थापनको काम पनि यसमा समेटिने छ। तर सरकारले यो वातावरण बन्न दिइरहेको छ। तर जस्तो कि डेडिकेटेड फिडर नलिएका र बिजुली उपभोग समेत नगरेका उद्योगलाई समेत महसुल लगाइएको छ। हामी अवरोध गर्दैनौँ, तर एउटा कुरा प्रष्ट छ, उपभोग नभएका बिजुलीको भने हामी तिर्न सक्दैनौँ। हामी एकतिरबाट मात्रै कोसिस गरिराखेका छैनौँ। सरकारको व्यवहार, सामाजिक व्यवहार, सम्पूर्ण क्षेत्रमा शान्ति, सुशासन, सुव्यवस्थाको स्थापना, कानुनी राजको स्थापना, जुन कानुन तपाईँ हामी मिलेर बनाउँछौँ, हाम्रा भावना प्रतिबिम्बित गरेर संसदबाट बन्छ कानुन संसदबाट, तर संसदबाट मनमौजी बन्दैन। तपाईँ हाम्रा भावनाहरूको सङ्ग्रहको रूपमा त्यहाँबाट कानुन बन्छ र बन्नुपर्छ। अहिले हाम्रा प्रयासहरू त्यो हुन्। अब तपाईँहरूलाई म ढुक्कले काममा लाग्न आग्रह गर्न चाहन्छु। नेपाली जनतामा यो सचेतनता आइसकेको छ अब कि अहिले अस्थिरता ल्याउन खोज्ने तत्त्वहरू, अकारण निरर्थक ढङ्गले चिच्याएर हिँड्न खोज्ने तत्त्वहरू, संसदीय अङ्कगणितलाई गलत ढङ्गमा, गलत दिशामा, गलत प्रयोजनका लागि पुर्याउने प्रयासहरू, अस्थिरताका लागि अङ्कगणित त्यतापट्टि अङ्कगणितको दुरुपयोग गर्न खोज्ने प्रयासहरू बिल्कुलै सकारात्मक होइनन्, देशहितमा छैनन्, विकासको पक्षमा छैनन्, शान्तिको पक्षमा छैनन्। के भएको थियो र? केही भएको थियो र? सरकार विकासका काममा लागिराखेको थियो, लागिराखेका छ। कहिले तमासा गरेका छन्, कहिले के भनेका छन्, कहिले के। यो तपाईँहरूको रुचिको विषय होइन। तपाईँहरू आफ्ना उद्योगमा लाग्नुहोस्। यी कुरालाई त मै ठेगान लगाइहाल्छु। तपाईँहरू आफ्नो काममा लाग्नुहोस्। खैर, मलाई सरकार जान्छ कि भन्ने कुनै पिर पनि छैन। सरकार पहिले पनि म सरकारबाट हटाइया हुँ, फेरि जनताले सरकारमा ल्याए। अहिले पनि हटाइएँ भने यही संसदको एकातिर लान खोजेको थियो, अर्कातिर धकेलिहाल्यो भने केही छैन। 18 महिना हो, 20 महिना होला। त्यसपछि फेरि यस्तो अङ्कगणितलाई वरपर पार्न खोज्ने खालका शकुनीका गोटी पनि फ्याँकिनेछन्। गोटी नै फ्याँकिदिएपछि शकुनीले के लडाउँछ? केही ठाउँ हुँदैन। त्यस कारण तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू आफ्नो व्यवसायमा लाग्नुहोस्। सरकार, वर्तमान सरकार भन्न सकिनँ, अहिले केही महिनालाई फेरि तलमाथि परिहाल्यो भने पनि चिन्ता नगर्नु होला। केही महिनाको कुरा हो, क्षणिक। सही उद्देश्य छ भने पाण्डवहरू 12 वर्ष वनवास खेदे होइन, 12 वर्ष पुरा गरेर आए। रामलाई 14 वर्ष वनवास पठाएको थिएन, त्यो पनि समय सिद्धियो, फेरि फर्केर आए। हामीलाई पनि 14 वर्ष जेल हालेको थियो, हामी पनि फर्केर आयौँ। राजतन्त्रले जेलमा हालेको थियो, राजतन्त्र फाल्छौँ भनेर भनेका थियौँ, फर्केर आएर पनि फालेर छोड्यौँ। हामीले भनेका कुराहरू गर्ने गरेका छौँ, पुर्याउने गरेका छौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू ढुक्क भएर राष्ट्र निर्माणको काममा लाग्नु। सरकारको तर्फबाट गोलसाजीले अघि निकैपल्ट भन्नुभयो, सरकारको ध्यान जाओस्, प्रधानमन्त्रीको ध्यान जाओस्। प्रधानमन्त्रीको ध्यान आकर्षण गर्छु, धेरैपल्ट दोहोऱ्याउनु भयो। प्रधानमन्त्री दुवै कान खुल्ला राखेर एकदम सुनिरहेको थियो, बिल्कुल सुनिराखेको छ। र प्रधानमन्त्रीको कामप्रति तपाईँले गरेको ध्यान आकर्षणलाई धन्यवाद छ।
प्रधानमन्त्रीले त कसैले नभने पनि गर्नुपर्छ नि, कसैले भनेपछि मात्रै गर्ने होइन। त्यसमाथि पनि भनिदिनु भएकोमा धन्यवाद। गर्नु त पर्थ्यो नै, त्यसमाथि पनि भनिदिनु भएकोमा। अब मैले भन्न पाउने भएँ, मैले मात्रै दिए जस्तो हुन्थ्यो। अब त तपाईँको माग पनि पुरा गरिदिए जस्तो हुन्छ नि त केही काम गर्दाखेरि। यो धेरै राम्रो भएको छ। फेरि एकपल्ट म यहाँहरूलाई बधाई भन्दै यहाँहरूको यो कार्यक्रम अत्यन्तै भव्यताका साथ सफल होस् भन्दै र आगामी दिनमा तपाईँहरूका कामहरू सफल हुनु भन्दै एउटा कुरा मैले भन्नै पर्छ। यो विदेशीले $5 लाख लगानी गर्नु पर्यो र स्टार्टअप हुन पाएन। नेपालीको स्टार्टअप हुन नपाएको हो र। स्टार्टअप चाहिँ नेपालीले कारोबार सुरु गर्न, व्यापार सुरु गर्न, बिजनेस सुरु गर्न स्टार्टअप के नेपालीको हुन नपाएको हो र। विदेशीहरूको स्टार्टअप हामीले यहाँ गरिदिने हो र। त्यसकारण यो स्टार्टअप या स्टार्टअप्स यसमा नेपालीहरूको लागि होइन कि यहाँ आएर सैलुन पनि लगानी भनेर खोल्ने, चिया पसल पनि लगानी भनेर खोल्ने, पान पसल पनि लगानी भनेर खोल्ने, अनि 5 करोड नेपाली रुपियाँ पनि लगानी गर्दैन भने त्यो बन्चरी डाँडा मात्रै चाहिँ अर्को खोज्नुपर्ने किन? यसो सिम्पली हेर्दा है बाहिरका मान्छेहरूको पनि यसमा डिमान्ड छ। यो उहाँहरूको पनि भनाइ त्यही छ, ससाना लगानीहरू चाहिँ आकर्षित हुन पाएनन् भनेर। हामीले खुद्रा चिया पसल खोल्नलाई इन्भेस्टर आऊ भनेको होइन। भुटानले दिनको यति डलर खर्च नगर्नेलाई पस्न दिन्न भन्छ र पस्न दिँदैन। यति डलर दिनको। मालदिभ्सले केही पनि नलियाऊ, नोट कपी, कलम, कम्प्युटर, ल्यापटप, आइप्याड, फोन पनि चाहिँदैन। पैसा भरेको एउटा कार्ड बोकेर आऊ, त्यो भन्छ टुरिस्टलाई। कार्डभरि पैसा भरेको कार्ड बोकेर आऊ, स्विप गर्दाखेरि जति चाहियो त्यति आओस्, सबै कुरा यहीँ पाइन्छ भन्छ। यहाँ आऊ। मेरो विचारमा $5 लाख पनि इन्भेस्ट नगर्ने के चाहिँ इन्भेस्ट गर्छ? केमा इन्भेस्ट गर्ने? दाढी काट्ने? केमा इन्भेस्ट गर्ने? अनि एउटा छाप्रो बन्दैन। अनि कहाँ बसेर कस्तो इन्भेस्टर हामी बोलाउँछौँ? विचार गरौँ। केही छैन, केही हतार छैन। मैले यो कति 50,000 कि कति थियो, 50,000 विदेशबाट आएर 50,000 फर्किने भाडा बोकेर आउँछ कि नबोकिकन? 50,000ले त फर्किने भाडा हुँदैन। 50,000 लिएर आयो अनि कमाएर, प्लेन भाडा पनि कमाएर, टिकटको पनि कमाएर लिएर जाने। अलिक तरिका भएन कि भने? खैर मैले यो कुरा यसो बिर्सिया हुनाले नि, यो यसले के कन्ट्रिब्युट गर्छ र देशलाई भन्ने मैले त्यति राम्रो, म अर्थशास्त्री होइन, त्यसकारण मैले यो यसले के कन्ट्रिब्युट गर्छ मैले धेरै बुझेको छैन। यो 50,000मा विदेशीलाई ल्याएर इन्भेस्टर भनेर भिसा दिएर यो सबै गरेर केही फाइदा हुने जस्तो इन्भेस्टमेन्ट ल्याऊ, टेक्नोलोजी ल्याऊ। अनि 50,000मा टेक्नोलोजी के ल्याउँछ, इन्भेस्टमेन्ट के ल्याउँछ, इन्भेस्ट केमा गर्छ? 50,000 त आएर 3 दिनमा खर्च गर्नुपर्छ यहाँ। त्यसरी आऊ। 50,000 3 दिनमा, 4 दिनमा, 5 दिनमा खर्च गर न। त्यति पनि खर्च गर्दैन भने त त्यो पशुपतिको टुरिस्ट जस्तै पिठो पनि बोक्या हुन्छ, खुर्सानी पनि बोक्या हुन्छ,
स्टोभ पनि बोक्या हुन्छ, मट्टितेलको ग्यालन पनि बोक्या हुन्छ। पशुपतिको दर्शन गर्छ, अलिकति हाम्रो खर्च बढाउँछ, जान्छ। अनि यो टुरिज्म हामीले खोजिया टुरिज्म यो हो र? यो त धर्म कर्म गर्ने मान्छेको कुरा हो, पुण्य कमाउने मान्छेको कुरा हो, खर्च गर्ने मान्छेको कुरा होइन त्यो। त्यस कारण हामीले टुरिस्ट खोज्या, टुरिस्ट इन्भेस्टर खोजेको, जसले इन्भेस्ट गर्छ। जे होस्, यहाँहरूको उद्योग व्यापार क्षेत्र फलोस् फुलोस्, सरकारको पुरा सहयोग रहन्छ भन्ने कुरा फेरि दोहोऱ्याउँदै म The presence of the Right Honorable President to our celebration was a matter of great happiness for the people of Bangladesh and is the reflection of the most cordial relations between Bangladesh and Nepal. Following the footsteps of the father of the nation, the present government of Honorable Prime Minister Sheikh Hasina attaches highest importance on its relationship with neighboring countries. This has become more of a necessity in the current times as we are facing multiple challenges and disruptions caused by COVID-19 pandemic. Ladies and gentlemen, Bangladesh attaches utmost importance to its relations with Nepal. The people of Bangladesh recall with deep gratitude the unstinting moral and material support extended by the political leadership and the people of Nepal in our war of liberation 1971. Our two countries and peoples are bound together by ties of history, culture and language. During the Right Honorable President's visit, we signed 4 instruments which will further strengthen our bonds of friendship in areas of trade, tourism, connectivity and people-to-people contact. A further boost is expected when we will be able to sign the long-pending Preferential Trade Agreement, PTA, and Bilateral Investment Promotion and Protection Agreement, PIPA, between the two countries. We are also working in extending our existing road, rail and air connectivity. Celebration in the hydropower generation in Nepal and promotion of tourism in Bangladesh are some of the new avenues of mutual interest and immense potential for enhanced cooperation. In the trade front, both Bangladesh and Nepal are making gradual progress. The volume of trade is increasing, but in consideration of trade potential of the two countries, we should go at a faster pace. 5.5 दशक लामो यात्रामा महासङ्घका विभिन्न उकाली ओह्राली पार गर्दै मुलुकको आर्थिक वृद्धि, उद्योग व्यवसायको विकास तथा विस्तार एवं रोजगारी सिर्जना गर्ने कार्यमा क्रियाशील रहेको चाहिँ छ। देशको अर्थतन्त्रमा 70% भन्दा बढी योगदान गर्दै आएको निजी क्षेत्रको भूमिका अति प्रभावकारी हुन्छ। त्यसैले नै मुलुकको अर्थतन्त्र बलियो र चलायमान हुने मान्यतामा हामी आफ्नो कामलाई क्रियाशील रूपमा अगाडि बढाएको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूमा अवगत गराउन चाहिँ चाहन्छु। कोभिड-19 को महामारीबाट हामीले आंकलन गरे भन्दा निकै गम्भीर प्रभाव परेको पर्यटन, घरेलु तथा साना उद्योग, यातायात क्षेत्रलाई पूर्व अवस्थामा चाहिँ फर्काउनको लागि हुनुपर्ने व्यवस्थाको कार्यान्वयनको लागि नेपाल सरकार तथा सरकारवाला पक्षहरूसँग महासङ्घले निरन्तर रूपमा पहल गरिरहेको चाहिँ छ। कोरोना महामारीको संक्रमण अझै पनि कायम नै रहेकोले मानिसको स्वास्थ्य र अर्थतन्त्र दुवैलाई जोगाएर कार्य गर्नुपर्ने चाहिँ चुनौती हाम्रो सामु विद्यमान छ। कोभिड-19 को महामारीबाट मुलुकको समग्र अर्थ एवं उद्योग व्यवसाय क्षेत्रमा परेको चाहिँ प्रभाव र अर्थतन्त्रलाई चलायमान बनाउनलाई अवलम्बन गर्नुपर्ने नीति र उपायका बारेमा महासङ्घले आर्थिक रूपान्तरण 2030 मार्फत मुलुकको आगामी दशकको अर्थतन्त्रको प्रारूप तयार पारेको चाहिँ छ। आगामी आर्थिक वर्षको बजेटका लागि पनि महासङ्घले सुझावहरू तयार गरेको चाहिँ छ। महासङ्घले तयार पारेको आर्थिक रूपान्तरण 2030 लाई हामी भिजन पेपर पनि भन्ने गरेका छौँ। यसको कार्यान्वयन यथार्थ रूपमा महासङ्घ
नेपाल सरकार एवं सरकारवाला सबै निकायहरूसँग समन्वय, सहकार्य र सहभागिताबाट मात्र चाहिँ सम्भव छ। हामीलाई आज खुसी लागेको छ कि सम्माननीय प्रधानमन्त्रीज्यूले यसको कार्यान्वयनमा प्रतिबद्धता जनाइसक्नु भएको चाहिँ छ। यस उद्घाटन पश्चातको सत्रहरूमा हामीहरू माननीय अर्थमन्त्रीज्यू, माननीय उद्योग मन्त्रीज्यू, माननीय श्रम मन्त्रीज्यू साथै अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र श्रम मन्त्रालयका श्रीमान सचिवज्यूहरूसँग यसै विषयमा चाहिँ छलफल पनि चाहिँ गर्ने चाहिँ छौँ। यसको कार्यान्वयन र उद्यमी व्यवसायीहरूले भोग्नु परेका विविध समस्या र समाधानका उपायहरूबारे ती सत्रहरूमा छलफल हुनेछन्। गत वर्ष अर्थतन्त्र करिब 2%ले ऋणात्मक चाहिँ रह्यो। यस वर्षको पहिलो त्रैमास पनि त्यति सहज थिएन, तर अब सुधार हुँदैछ। यो सुधारको निरन्तरताका लागि आगामी आर्थिक वर्षको बजेट तथा मौद्रिक नीति मार्फत के कस्ता प्रावधानहरू आवश्यक चाहिँ हुनेछन् यसबारे हामीहरू चाहिँ सुझाव पेश गर्नेछौँ र आशा छ सरकारले यसलाई सकारात्मक रूपमा लिनेछ। गत वर्ष मौद्रिक नीति मार्फत आएका धेरै प्रावधानहरूले अर्थतन्त्र लयमा ल्याउन निकै नै मद्दत चाहिँ गरेको चाहिँ छ, जसमा पुनर्कर्जा, ऋणको पुनर्संरचना र साना उद्योग एवं पर्यटन उद्योग सम्बद्ध व्यवसायका लागि यस वर्ष पनि विशेष कार्यक्रमहरू आवश्यक चाहिँ हुनेछ, जुन कर्जा सहुलियत, कर छुट र नगद अनुदान समेत हुन सक्नेछ। यो सँगै सङ्कटपछिको सम्भावना पनि हामीले खोज्नु पर्दछ। विदेशबाट फर्केका युवाहरूलाई समेत स्वदेशमै उद्यम, उनीहरूको सिप र दक्षता उपयोग गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्न सकिन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। यो काम सजिलो छैन, तर असम्भव पनि चाहिँ छैन। यसका लागि तिनै तहका सरकार, विशेष गरेर स्थानीय तह र हाम्रा चेम्बरहरूसँगको सहकार्य आवश्यक छ, जसले स्थानीय तहमा उद्यमशीलता र रोजगारी बढाउनेछ। मुलुक प्रादेशिक संरचना गएपछि लगाडी बढ्नुपर्ने हाम्रो अपेक्षा हो, तर नीतिगत स्पष्टता र शासकीय कार्यक्षेत्रमा देखिएका समस्याले लगानी आकर्षण हुन सकेको छैन। खास गरेर प्रदेश र स्थानीय तहबाट एकै प्रकारको करहरू लिने गरेको चाहिँ हुँदा व्यवसायीले दोहोरो कर तिर्नुपर्ने अवस्था विद्यमान चाहिँ रहेको चाहिँ छ। अर्को समस्या भनेको जग्गाको मूल्य निकै आकाशिएको चाहिँ छ। यस्तो अवस्थामा विशेष गरी उद्योगीहरूको लागत निकै बढेको छ। त्यसैले पहिला नै घोषणा भएका औद्योगिक क्षेत्र लगायतका संरचनाहरूलाई प्राथमिकता साथ निर्माण चाहिँ गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ। वैदेशिक लगानी र गैर आवासीय चाहिँ लगानीलाई आकर्षित गर्न केही नीतिगत सुधार चाहिँ आवश्यक छ भन्ने कुरा हामीहरूलाई लागेको छ। विशेष गरी गैर आवासीय नेपालीले नेपालमा रकम ल्याउन खोज्दा कुनै पनि प्रकारको कानुनी र प्रक्रियागत समस्या नहोस् भन्ने हाम्रो चाहिँ चाहना छ। जनारनको लगानी बढ्न थाल्यो भने अन्य लगानीकर्ताहरूलाई पनि यो लगानीले प्रोत्साहित गर्ने हुँदा यो सहजताका लागि म सरकारसँग आग्रह गर्दछु। मुलुकभित्र प्रशस्त लगानी र व्यवसायको थप विस्तार गर्न अहिलेको आयकर, मूल्य अभिवृद्धि कर, भ्याट लगायत राजस्व सम्बन्ध नियमहरू पनि समयानुकूल चाहिँ सुधार आवश्यक छ। कोभिड पछिको पुनरुत्थानका लागि धेरै मुलुकहरूले कर राजस्व प्रणालीमा निकै नै काम गरिरहेको चाहिँ अवस्था सन्दर्भमा हामी कहाँ पनि व्यवसाय मैत्री राजस्व नीति आवश्यक छ भन्ने कुरा हामी निजी क्षेत्रको तर्फबाट चाहिँ राख्न चाहन्छौँ। मलाई लाग्छ आउने यो बजेटले यसतर्फ पनि चाहिँ काम गर्नेछ भन्ने उद्योग वाणिज्य महासङ्घको एउटा चाहिँ ऊ चाहिँ रहेको चाहिँ छ। खास गरेर यो संस्थागत करको दर पनि एउटै हुनुपर्छ भन्ने पनि हामी एउटा चाहिँ निजी क्षेत्रको तर्फबाट राखेको छौँ। निजी क्षेत्रलाई कसरी सबल र बलियो बनाउन सकिन्छ भन्ने लाग्छ? तपाईँ लामो समय उद्योग वाणिज्य महासङ्घ बिताउनु भयो, पूर्व अध्यक्षको नाताले के भन्नुहुन्छ? मलाई लाग्छ हामीले यसलाई चाहिँ एउटा कन्टिन्युस रूपमा एक्सनको रूपमा हामी गयो भने र विभिन्न मन्त्रालय, विभिन्न ब्युरोक्रेट्सहरू जो इन्भल्भ हुन्छन् उहाँसँग सहकारी गऱ्यो भने मलाई लाग्छ नेपालको अर्थतन्त्र अगाडि बढ्न सक्छ। र सामान्य प्रधानमन्त्रीले आज जुन कुराहरू भन्नु मलाई लाग्छ त्यसले चाहिँ एउटा हौसला हामी निचेलाई बढाएको छ र अवश्य पनि केही न केही रिस्पोन्स आउला भन्ने हामीले आश गरेका छौँ। निजी क्षेत्र कसरी सबल हुन सक्छ जस्तो लाग्छ? सफलता भन्ने चिज के हो भने निजी क्षेत्रमाथि नै भर पर्छ। नेपालको विकासको लागि जुन आधारको कानुन र नियमहरू नेपालमा छ बडा अप्ठ्यारो छ,
राम्रै उद्देश्यले गरे तापनि समय लाग्ने कारणले गर्दाखेरि नेपालमा जुन आधारले लगानी आउनु पनि लगानी आउन सकिरहेको छैन। त्यसमा चाहिँ विशेष ध्यान नेपाल सरकारको जानु पर्यो र त्यो कुराहरूमा नयाँ कानुन बनाउने होइन, भएका कानुनलाई सुधारेर सबैभन्दा छोटोभन्दा छोटो समय गर्ने गरिकन एउटा रिजल्ट निकाल्ने गरिकन काम गर्यो भने नेपालको विकास र नेपालमा लगानी भित्रिन सक्ने सम्भावना म देख्छु। लगानी हुन सक्दैन, ठुलो पूर्वाधारमा विकासमा समृद्धिमा परिवर्तनमा लगानी ल्याउनु पर्यो, चिया पसल खोल्नलाई होइन रेस्टुरेन्ट खोल्नलाई होइन भन्नुभएको छ नि त। उहाँले भनेको कुरा म केही सहमत छु, तर त्योभन्दा महत्त्वपूर्ण हामी नेपालीहरू र नेपालका कानुनहरू र नेपालमा हुनुपर्ने पोलिसिजहरूलाई लागू गर्नको लागि जुन आधारले नेपाल सरकार अगाडि बढ्नुपर्ने हो त्यसमा कमी कमजोरी छन्। अहिले पनि स्पष्ट छैन। इन्भेस्टमेन्ट बोर्ड नेपालमा भए तापनि जुन आधारले वान डोर सिस्टम हुनुपर्ने त्यो अहिलेसम्म लागू हुन सकिरहेको छैन। त्यो भनाइ अर्थ के हो भने चाहना राम्रो नेपाल सरकारको, तर जुन आधारले काम गरिन्छन्, जुन व्यक्तिभरमा त्यो काम लागू हुन्छ, त्यसले गर्दाखेरि मलाई लाग्छ विदेशी लगानीलाई आएन भन्नुभन्दा पनि हामीले कतिको तयारी गऱ्यौँ। एकछिनलाई मानौँ पर्यटनको सन्दर्भमा भ्रमण वर्ष 2020मा एउटा चाहिँ हाम्रो कार्यक्रम पर्यटनमा हामीले चाहिँ विशेष लगानी ल्याउने भन्ने आधारमा, नयाँ डेस्टिनेसन खोल्ने भन्ने आधारमा। तर कहाँ खोल्ने त, जग्गा कसले उपलब्ध गर्ने त, स्थानीय सरकारको काम के त, केन्द्र सरकारको काम के त भन्ने स्पष्टता नभएको कारणले गर्दाखेरि अहिले पनि लगानी आउने सम्भावना छ म भन्छु। तर लगानी आउनुको लागि धेरै नै मेहनत नेपाल सरकारले निजी क्षेत्रसँग बसेर त्यसका समस्यालाई हल कसरी गर्ने भन्ने काम गर्यो भने हामी अगाडि बढ्न सक्छौँ। अन्तिममा नेपाल सरकार र निजी क्षेत्र बिचको सहकार्यको केन्द्रबिन्दु अथवा बिन्दु मिलनबिन्दु के हुन सक्छ? हेर्नुहोस्, अहिलेको सन्दर्भमा एउटा नेपाल धेरै वर्षपछि एउटा चाहिँ हाम्रो पोलिटिकलमा चाहिँ निकै नै सुधार भइसकेको छ भनौँ। 3 तहमा चुनाव भयो, जुन महासङ्घले भन्दै गरेको, म अध्यक्ष हुँदाखेरि मैले भन्दै गरेको जबसम्म स्थानीय जनताको अधिकार स्थानीयप्रति हुन तबसम्म नेपालको विकास हुन्न भन्ने जुन शब्द हामीले प्रयोग गरेको थियौँ त्यो चुनावहरू भयो। अब 3 वर्ष भइसकेको छ, तर अन्य अझै देखिन्छ। त्यसैले 3 वर्ष भइसक्यो, तर जुन आधारले उहाँलाई चाहिँ त्यो चाहिँ एउटा रेस्पोन्सिबिलिटी उहाँलाई अधिकार दिनु पर्यो, त्यो अधिकार नदिएको कारणले गर्दाखेरि चाहिँ धेरै कुरा अल्झेका छन्। स्थानीय सरकारको जिम्मेवार उनीहरूलाई दिनु पर्यो। केन्द्रले चाहिँ जुन अरू मुलुक जस्तो आफ्नो रक्षा होस्, विदेशको होस् या चाहिँ हाम्रो चाहिँ अर्थतन्त्रको होस्, त्यो चाहिँ उहाँले हेर्नुहोस्, तर चाहिँ अधिकार चाहिँ स्थानीयमा गयो भने यो मुलुकको विकास धेरै छिटो हुन्छ। त्यसले गर्दाखेरि हामीले महासङ्घको सबैभन्दा ठुलो हाम्रो चाहिँ स्ट्रेन्थ भन्ने नि हाम्रो जिल्लाका साथीहरू हुन्। प्रत्येक जिल्लामा हाम्रो छ र नेपाल सरकार पछि सबैभन्दा ठुलो नेटवर्क भएको उद्योग वाणिज्य महासङ्घ हो। यसमा हामी मिलेर क्षेत्र र हाम्रो स्थानीयमा चाहिँ हामीले विकास गर्न सक्यो, 7 प्रदेशमा हामीले विकास गर्न सक्यो भने नेपालको विकास हुन्छ। तिमीमा के भन्नु चाहनु? आज मलाई जुन हाम्रो अध्यक्षजीले पेस गर्नुभयो, एउटा भिजन उहाँले पेस गर्नुभयो, त्यसमा बृहत छलफल हुन्छ होला र मलाई लाग्छ कमसेकम महासङ्घले एउटा भिजन पेस गर्यो। यसमा चाहिँ जो स्टेक होल्डर छन्, नेपाल सरकार होला, विभिन्न प्रकारका व्यवसायी साथीहरू होला, इन्टरनेसनल कम्युनिटी होला, सबैसँग मिलेर चाहिँ यसलाई चाहिँ एउटा भोइस हामीले दिन सकेर यो आउने 2 वर्षमा कमसेकम उहाँले भिजन ल्याएकोमा 3-4वटा मात्र काम हामीले गर्न सक्यो भने हाम्रो ठुलो उपलब्धि हुन्छ। म हाम्रो नयाँ टिमलाई मेरो चाहिँ शुभकामना म दिन चाहन्छु। राम्रो कामबाट सुरुवात गर्नुभयो, कन्टिन्यू गर्नुहोस् भन्ने चाहिँ म भन्न चाहन्छु। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले नेपाल उद्योग वाणिज्य महासङ्घको भिजन पेपर, त्यसै निजी क्षेत्रका समस्या र प्रधानमन्त्री केपी शर्मा ओलीले निजी क्षेत्रलाई पनि अगाडि बढ्न र आत्मनिर्भर बन्नको लागि दिनुभएको सुझावको विषयमा प्रस्तुत गऱ्यौँ र आज यो कार्यक्रममा व्यक्त भएको धारणालाई प्रधानमन्त्रीले पनि सहकार्य गरेर अगाडि जाने कुरा बताउनु भएको छ। आजको इस्यु अफ द डे यति नै। क्यामेरामा अशोक मानन्दर, ध्रुव लामिछाने, कान्छा डङ्गोलका साथ म नवराज चालिसे पनि बिदा माग्छु। नमस्कार।